कविता सुन्न आउनु कविता मैले आज धरानका जनताको बोली बोलेको छु। भावना सबै धरानका जनताको हो। कलम र कपी मेरो हो र प्रस्तुति पनि मेरो हो। मैले हाम्रा मेयर साहबको धेरै कार्यक्रमहरू हेरेँ। मेरो शरीरमा रगत उम्लियो। मलाई यति उत्साह भयो कि उहाँले गरेका कामको वर्णन गर्न गरिएन भने म आफै पछि पर्नेछु। त्यसो हुनाले म विराटनगरबाट आएको हुँ। विराटनगरबाट आएर म यहाँ अहिले यही खोजेर कहाँ हुन्छ भन्ने पत्ता लगाएर आज यहाँ उपस्थित भएको छु। उहाँकै बारेमा मैले लेखेको छु र जनताको बोली हो, हजुरहरूको बोली हो। मेरो मुख, कलम र कपी मेरो हो। यहाँको शुभ नाम भन्नुहोस् न। म गोविन्द ढुङ्गाना, विराटनगर 1। शुभेच्छा है कविदास। आयो हाम्रा नजिक जब सङ्घर्ष ठुलो गरेर हाम्रो भित्री भय हटी गयो, शक्ति आयो बढेर। नेता होइनौ जन कसरी हौ, ख्याल राख्छौ सदैव छोरा छोरी सरह जनतालाई ठान्छौ सदैव। छोरा छोरी सरह जनतालाई ठान्छौ सदैव। पानी नै हो जगत भरका जीवको प्राणदाता। तडपिन्थे यी पशु र जनता पिउन पानी नमिल्दा। चल्ने गर्थ्यो जल बिचाउने नाइके राजनीति। भोग्ने गर्थे सरल जनता यसैको फजिती। टड्कारो यो गहन दुःखको जाल प्रत्यक्ष देखी। फालिदिन्छु दुःख जडसँगै भावना उच्च राखी। आयौ हाम्रै अधिक मतली स्वच्छ पार्नै धरान। पानीद्वारा सकल जनको लौ बचायौ परान। प्याई छाड्यौ सरस पकुवा बाट ल्याएर पानी। भन्छन् धेरै विबुध जनले हर्क तिम्रो कहानी। बाधा पार्छन् कठिन पथमा व्यर्थ केही पराई। फाँडी झाडी अघि बढ सधैँ हर्क साप राई। फाँडी झाडी अघि बढ सबै हर्क साम्पाङ राई। देखे होलान् प्रगति अहिले पार्टी नेताहरूले। सोही कुर्सी उपर बसदा के गरेथे अरूले। विश्वासैले सबल जनता एकताबद्ध पार्यौ। पानीको यो जटिलपनको कार्य सम्पन्न पार्यौ। लागु खाने युवकगणको तुच्छ बानी हटाई।
तुच्छ बानी हटाई अर्ती दिन्छौ सजग हुनमा स्वास्थ्य शिक्षा सफाई अर्ती दिन्छौ सजग हुनमा स्वास्थ्य शिक्षा सफाई गर्छन् कोही बमन विषको गर्छन् कोही बमन विषको होइन भाग्ने डराई गर्छन् कोही बमन विषको होइन भाग्ने डराई सारा इच्छा सफल बन्युन् हर्क साम्पाङ राई सारा इच्छा सफल बन्युन् हर्क साम्पाङ राई तिम्रा भित्री मगज बिचमा शास्त्रको ज्ञान देख्यौ तिम्रा भित्री मगज बिचमा शास्त्रको ज्ञान देख्यौ नौलो निडर प्रतिभा स्नेहको भाव देख्यौ नौलो निडर प्रतिभा स्नेहको भाव देख्यौ अर्का उपर करुणा राष्ट्रको प्रेम देख्यौ अर्का उपर करुणा राष्ट्रको प्रेम देख्यौ ज्योति प्रखर मुखमा सभ्य संस्कार देख्यौ ज्योति प्रखर मुखमा सभ्य संस्कार देख्यौ सभ्य संस्कार देख्यौ होइन तिम्रो यात्रा सरल शुभ भई मित्रको वृद्धि होस् तिम्रो यात्रा सरल शुभ भई मित्रको वृद्धि होस् बाधा पार्ने प्रगति पथमा व्यक्ति कोही नहोस् बाधा पार्ने प्रगति पथमा व्यक्ति कोही नहोस् देख्दा तिम्रो हृदय दरिलो भन्दछौ है बधाई देख्दा तिम्रो हृदय दरिलो भन्दछौ है बधाई हाम्रा पीडा पर गर सबै हर्क साम्पाङ राई हाम्रा पीडा पर गर सबै हर्क साम्पाङ राई अत्यन्त खुसी लाग्यो उहाँले मलाई यो पनि हस्तान्तरण गर्नुहोला है ल हुन्छ हस् धन्यवाद अत्यन्त खुसी लाग्यो हाम्रो गोविन्द ढुङ्गाना विराटनगर 1 बाट आउनुभएको रहेछ विराटनगर 1 मोरङबाट आउनुभएको रहेछ यति राम्रो शब्दहरूले मलाई प्रशंसा गर्नुभएको छ मेरो बारेमा चाहिँ अब धेरै यहाँनिर चाहिँ शुभेच्छा भनेर माथि लेख्नु भएको छ अत्यन्त खुसी लाग्यो म आफूलाई सानो मान्छे ठान्दछु तर केही गर्ने इच्छा भएको मान्छे हो म त्यो कुरामा म प्रष्ट छु तर म एउटा सानो व्यक्तिको बारेमा यत्रो चाहिँ नि होइन उहाँले यति दुःख गरेर यति लामो यो चाहिँ नि पुरै लेखेर ल्याउँदाखेरि अत्यन्त खुसी लागेको छ यो उहाँको कविता सुनेपछि अझै धेरै काम गर्छु भन्ने मलाई ऊर्जा मिलेको छ है अझै म रिफ्युल भएँ रित्तेको पनि थिइनँ तर अलिअलि तल झरेको थियो फेरि माथि पुगेको उहाँलाई धेरै धेरै धन्यवाद र आज हामी अरू पनि कोही हुनुहुन्छ बाजे हजुर कति वर्ष उमेरको पुग्नुभयो हजुर कति वर्ष पुग्नुभयो 80 वर्ष आज उहाँलाई भेट्नै आउनुभएको म भेट्ने आएको किनभने उहाँको कार्यक्रम अर्को कुरो के भने म पिण्डेश्वरमा बसेर 12 वर्ष पढेँ हजुर र यहाँको पानी यहाँको अन्नले मलाई घराने नै बनाएको छ हामीले देउसी खेल्थ्यौँ नाच्थ्यौँ गाउँथ्यौँ ठाउँ ठाउँमा उहाँ मलाई क्याम्प भन्दै पहिले अहिले त भोपाल क्याम्प हो त्यहाँ पनि जान्थ्यौँ र पिण्डेश्वरको उपज भएको हुनाले मलाई उहाँको कार्यक्रम देख्दाखेरि मलाई धेरै धेरै गदगद भएँ म उत्साहित भएँ त्यस हुनाले मैले सारा काम छोडेर यो कविता लेखेँ अझै पनि उहाँका कामहरू अब निशाने खोला भन्नुहुन्छ निशाने खोलामा माथिले सकाएर त्यो पनि जोड्छु र उहाँको बारेमा म लेख्नेछु अब यो उहाँलाई मैले प्रदान गरेँ यो पत्र पत्रिका पनि आउने सम्भावना
मैले विश्वास गरेको छु। त्यसो भएपछि पत्र पत्रिकामा आओस्, त्यसको प्रचार होस्, उहाँको हौसला कहिल्यै पनि नमरोस्। हाम्रो लागि उहाँहरू लडिरहनुहुन्छ, हामी सुख पाउँछौँ। उहाँ दुःख पाउनुहुन्छ, हामी सुख पाउँछौँ। उहाँको दुःखले हामी सुख पाउँछौँ, तर उहाँको दुःखलाई हामीले पनि हेरिदिनुपर्छ भन्ने भावनाले मैले चाहिँ यसो गरेँ कि किनभने पहिले तेन्जिङ शेर्पाले हिमालमा चढ्दाखेरि धर्मराज थापाले गीत गाउनु भएको थियो, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। त्यो सुन्दाखेरि सम्भवतः तेन्जिङ शेर्पालाई पनि अलिकति ऊर्जा जागेको थियो होला, हिम्मत जागेको थियो होला। त्यस्तै हामीले गर्ने मान्छेकोलाई प्रेरणा दिनुपर्छ। उहाँले गरेका कामहरूको, सही कामहरूको हामीले प्रचार प्रसार गर्नुपर्छ। हामी नै हो उहाँहरूका कामको समीक्षा गर्ने भन्ने मलाई लाग्छ। त्यसो हुनाले मैले आज यहाँ यो कविता पाठ गर्न पाएँ उहाँहरूको सामिप्यमा, र म यस्तै काम गरिरहन चाहन्छु र पाऊँ पनि। यो अवस्थासम्म गरिरहेका छु र यहाँहरूले यो मेरो कुरो सुनिदिनु भयो, फोटा पनि खिचिदिनु भयो। म पनि गौरवान्वित छु, एकदम खुसी छ। तपाईँहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय होस्, तपाईँहरू सबैको जय होस्। हाम्रो मेयर साहबको धेरै धेरै जय होस्। नमस्कार, मेरो नाम तीर्थ कार्की, म धरान सोह्र निवासी, पेसाले म सञ्चारकर्मी र यो लागु औषध विरुद्धको जनचेतना जगाउने क्रममा मेयरज्यूको आह्वान अनुसार हरेक शुक्रबार धरानका विभिन्न ठाउँमा चाहिँ यो प्रदर्शन गर्ने प्ले कार्ड बोकेर अथवा कुनै पनि कुराको राम्रो सुरुवात भनेको आदि काम पुरा हुनु हो भनेर मैले सुनेको थिएँ। सायद यो सुरुवात अत्यन्तै धरानको लागि राम्रो हुनेछ भन्ने मैले विश्वास लिएको छु र यो मेरो यो अलिकति यसलाई चाहिँ यो गीतको माध्यमबाट प्रस्तुत गर्ने प्रयास गर्छु। धरानको सिरैमा बिजेपुर, सिरैमा बिजेपुर, एउटा गीत गाउने हाम्रो सुर। धरान सुनसरी लागु औषध मुक्त धरान बनाऊ कसरी, लागु औषध मुक्त धरान बनाऊ कसरी। लागु औषध सेवना नगरौँ, सेवना नगरौँ, दुर्व्यसनको शिकार नबनौ धरान सुनसरी। लागु औषध मुक्त धरान बनाऊ कसरी, लागु औषध मुक्त धरान बनाऊ कसरी। धरानवासी सबैको चाहना, सबैको चाहना, मेयर सब ल्याउनुहोस् स्पष्ट योजना। धरान सुनसरी लागु औषध मुक्त धरान बनाऊ कसरी। खै त ताली। लागु औषध मुक्त धरान बनाऊ कसरी। युवाहरू बेरोजगार भएमा, बेरोजगार भएमा दुर्व्यसनी हुन्छन् है सयमा। धरान सुनसरी लागु औषध मुक्त धरान बनाऊ कसरी, लागु औषध मुक्त धरान बनाऊ कसरी। सरकार जनता हातमा हात मिलाऊ, हातमा हात मिलाऊ, युवाहरूलाई रोजगारी दिलाऊ। धरान सुनसरी लागु औषध मुक्त धरान बनाऊ कसरी, लागु औषध मुक्त धरान बनाऊ कसरी। अब चाँडै बनाऊ योजना, बनाऊ योजना, स्कुल कलेजमा छरौँ जनचेतना। धरान सुनसरी लागु औषध दुर्व्यसन मुक्त बनाऊ कसरी। लास्टमा सहयोग आउँछ युकेर हङ्गङ्ग, युकेर हङ्गङ्ग, अघि बढ्नुहोस् मेयरज्यू सम्पन्न। धरान सुनसरी लागु औषध मुक्त धरान बनाऊ कसरी। लास्टमा
लागु औषध मुक्त धरम बनाउँ कसरी लागु औषध मुक्त धरम बनाउँ कसरी धेरै लगाएको थियो अरू कोही हुनुहुन्छ कविता छैन होला म पनि फेरि आज दोस्रो अलिकति केही न केही दिनको अवस्थाको मान्छे एक दुई कुरा बोल्छ सुनौ है एकचोटि राम्रो लेख्नुहुन्छ उहाँले पनि सबैजनामा नमस्कार। मेरो नाम चाहिँ नेसनल निरौला र घर मेरो लेटाङ अनि यहाँ सुनसरी टेक्निकल कलेजमा ब्याचलर इन फार्मेसी 4औं वर्षमा अध्ययनरत विद्यार्थी र अब मेरो पढाइ पनि औषधि सम्बन्धीकै पढाइ र यहाँ पनि औषधिको दुरुपयोगसँग सम्बन्धित यस्तो राम्रो कार्यक्रम आउँदै गर्दा मैले एउटा औषधिकै भाषामा औषधिलाई नि म आफू औषधि हुँ भन्ने तरिकाले सम्बोधन गरेर एउटा कविता लेखेको छु। कविताको शीर्षक छ म औषधि हुँ। म औषधि हुँ, मानिसका रोगहरू निको बनाउने मेरो काम हो। पीडितहरूको पीडा भुलाउने काम मेरो हो। रोदनलाई हाँसोमा बदल्ने काम मेरो हो। जसलाई तिमी दुरुपयोग गरिरहेछौ नि, हो म त्यही औषधि हुँ। हो म त्यही औषधि हुँ। जसलाई तिमीले चिन्न सकिरहेको छैनौ नि, हो म त्यही औषधि हुँ। म कहिले तिम्रो कुभलो चाहन्न, म कहिले पनि तिमीलाई पीडा दिन्न। तर बिन्ती तिमी पनि मलाई पीडा नदेऊ न है। तर बिन्ती तिमी पनि मलाई दुरुपयोग नगर न है। बिन्ती तिमी पनि मलाई जीवन बचाउने मेरो सुन्दर कर्तव्य पूरा गर्ने मौका देऊ न है। अनावश्यक किन प्रयोग गर्छौ तिमी मलाई? मेरा गुण अवगुण नबुझी किन लिन्छौ मलाई? तिम्रो जीवन सिद्ध्याउन किन प्रयोग गर्छौ मलाई? बिन्ती तिम्रो त्यो सुन्दर जीवन पनि तिमी बनाऊ र मेरो यो सुन्दर कर्तव्यमा पनि मलाई उन्मुख गर्न देऊ। अनि म सुन्दर र स्वास्थ्य समाजको परिकल्पनालाई मूर्त रूप दिन्छु। धन्यवाद। एकदम खुसी लाग्छ। ड्रग्स फ्री टाउन आवर धरान, स्वच्छ समृद्ध सहर हाम्रो धरान, सुन्दर धरान बनाउने कल्पना हो। आज हाम्रा भाइ बहिनीहरू ड्रग्स खाएर के भन्छ अकालमा मरिरहेका छन्। पेन्ट पनि तपाईँको कसरी लाउँछन् थाहा छ? यो खाएपछि अन्न हुँदैन, पेन्ट अडिँदैन, यहाँ तल तानेर यहाँ सबै फोका आएर अब्रो बोलेको बुझिँदैन। के भयो हाम्रा जन्तु भएको मान्छे भए त हाम्रै ती छोराछोरी हेर्नु त। त्यस्तालाई सकार्नुपर्छ पहिलो इनिसिएसन भनेर मेयर साहबले सुरु लिनुभयो र त्यसमा हामीले पनि गरौँ भनेर मैले चाहिँ लागु औषध विरुद्धकै एन्टी ड्रग्स अवेरनेस पोइम लिएर आएको छु। म उतारौँ श्रेष्ठले गाउनु भएको यही गीतमा उहाँको मिल्छ। जस्तै गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्क, मोती नटिपी नफर्क। गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने। यो प्रकाश अब हाम्रो मेयर साहब गहिराईमा डुबिसक्नु, अब उहाँले मोती नटिपी फर्किनुहुन्न भनेको कारण के हो भने अब धरानलाई त सुन्दर त्यसै बनाउनु चाहिँ हाम्रो साथ छँदैछ। नेपालको अबको 15 वर्षभित्रमा विदिन अ डिकेड ही विल बी द प्राइम मिनिस्टर अफ नेपाल, नो डाउट। इफ यु डाउट अनि देशको नेतृत्व गर्छ। धरान त बनिगयो नि, अब धरान त उहाँले सुरु गर्नुभयो। ती 17 नम्बरबाट आउने दाउरेको पनि उहाँले हेर्नुहुन्छ। बिचरा काठको नियम कति गाह्रो छ। अस्ति भन्दै थियो मलाई, हामी दाउरेको कसले बोलिदिन्छ मेयर साहबले, म बोलिदिन्छु, भेटिरहेको छु। श्रम गर न, श्रमको लागि ओपन गर्नुभएको छ उहाँले दरवाजा होइन। त्यसरी सबैबाट साथ दिउँ भन्दै अब म यो सानो कविता खोल्दैछु। कविता शीर्षक छ सचेतना। प्रपरली हामीले आजको लागु औषध मुक्त सहर हाम्रो धरान भन्ने यो कविताको शीर्षक मेयर साहबले जुन कार्यक्रम हामी प्रत्येक शुक्रबार हामीले राखेका छौँ, आज विजय चुकमा सुनौँ। लागु कविता शीर्षक सचेतना है। नाम भन्दिनु। मेरो नाम ओमनाथ रिमाल, म धरान 11 बाट शिक्षक, म स्थानीय शिक्षक। सुरु गरौँ। सुन्ने यन्त्र सबैले एकचोटि कवितालाई ताली बजाउँ न त। कविता कस्तो छ फेरि बजाउँ। हस्, धन्यवाद। लागु औषधले अति सतायो,
हाम्रो मानव समाज धरापै बनायो। खैनी चुरोड गुड्खा खुलेआम बिक्री, सानैदेखि कुलतमा फस्या छन् कसैलाई छैन फिक्री। सानैदेखि कुलतमा फस्या छन् कसैलाई छैन फिक्री। गाँजा चरेस हिरोइन ट्याब्लेट प्रयोगकर्ता बढ्दै, गाँजा चरेस हिरोइन ट्याब्लेट प्रयोगकर्ता बढ्दै, युवा जमात कुलतमा किन अघि सर्दै। पुलिस प्रशासन हैरान, बढी समाचार ताजा, यति मात्रा हिरोइन समात्यो, यति मात्रा गाँजा। जहिले सुन्नु पर्यो। अब सल्युसन है, अमूल्य जीवन नसामा नडुबाऊ हेर, अमूल्य जीवन नसामा नडुबाऊ हेर, कुलतबाट उम्किएर सत्य कार्य गर। बाआमाले दुःख गरी बनाउनु भो ठुलो, बाआमाले दुःख गरी बनाउनु भो ठुलो, तिमी आज एडिक बन्दा मन साह्रै रोयो। तिमी आज एडिक बन्दा मन साह्रै रोयो। एडिक चाहिँ यो अलिकति त्यस्तै शब्द रह्यो भन्नाले बुझिहाल्नुभयो। जीवन अझै बाँकी छ कुलतलाई छोड, जीवन अझै बाँकी छ कुलतलाई छोड, दुर्व्यसनबाट मुक्त भई स्वच्छ जीवन रोज। आज दुर्व्यसनीमा हाम्रो मेयर साहब हुनुहुन्थ्यो, हामी यति राम्रो मेयर पाउँथ्यौँ। हाउ ह्यान्डसम पनि इङ्ग्लिस उस्तै राम्रो छ त्यो। भेरी भेरी गुड इङ्ग्लिस। अब म कविता स्टप भएँ। जीवन अझै बाँकी छ कुलतलाई छोड, दुर्व्यसनबाट मुक्त भई स्वच्छ जीवन रोज। सबै मिली भेला भई सचेतना फैलाऊ, सबै मिली भेला भई सचेतना फैलाऊ। युवा मेयर पाएका छौँ होस्टेमा हैसे गरौँ, युवा मेयर पाएका छौँ होस्टेमा हैसे गरौँ। हवस् त, जानी नजानी कोरे अघि स्कुलमा गाड बस्दा बस्दै लेखेको अलिक सबैले सुनिदिनु भयो। फेरि पनि कार्यक्रममा जोडिने पाचाका साथ केही बोलीमा तलमाथि भयो भने एज ए फ्रेन्ड प्लिज आई बेग एन एक्सक्युज। सबैलाई नमस्ते, हस् शुभ सर। पानी अलिकति ल्याउनु। म चाहिँ अब त्यति भूमिका पनि नमान्ने मान्छे परेछु होइन, केही भूमिका पनि मान्दिनँ। परिचय चाहिँ मेरो भन्नुपर्दा मेरो नाम भवानी चोडाल र म सञ्चारकर्मी र मेरो कविता अब सुरु हुन्छ। र कविताको शीर्षक छ उठौँ जब हामी सबै धरानवासी। टोलो टोलो बाटो उठौँ, घरबाट उठौँ हामी सबै धरानवासी, लागु पदार्थ दुर्व्यसन विरुद्ध एकजुट भई जागौँ। यस्तै समस्या रहिरहे हुन्छ भोलि हाम्रो धरान एउटा खण्डहर, यस्तै समस्या रहिरहे हुन्छ भोलि हाम्रो धरान एउटा खण्डहर। मचाउँछन् है दुर्व्यसनीहरूले सहरका चोक गल्लीहरूमा बबन्डर, मचाउँछन् है दुर्व्यसनीहरूले सहरका चोक गल्लीहरूमा बबन्डर। एउटा गीत छ जन्मै 6 महिना वर्ष दिन जति भयो होला यो लेखेको। त्यो गीत म यहाँहरूको अगाडि आजमा प्रस्तुत गर्दैछु। न सांसद रहन्छौ न मन्त्रीहरू नै सधैँ रहिरहने त यहाँ जनताहरू। न सांसद रहन्छौ न मन्त्रीहरू नै सधैँ रहिरहने त यहाँ जनताहरू। कुमालेको चक्र सरी छ यो सत्ता, कतिखेर उम्केर कहाँ जान्छ सत्ता। केही थाहा छैन कसैलाई के हुन्छ, न सांसद रहन्छौ न मन्त्रीहरू नै सधैँ रहिरहने त यहाँ जनताहरू। अरू आए हुन्न आफै बस्नु पर्ने, छली स्वार्थी दाउले ढिकुटी सकाउने। आफन्त र आफ्ना मात्र घुसाउने, न सांसद रहन्छौ न मन्त्रीहरू नै सधैँ रहिरहने त यहाँ जनताहरू। असक्षम र भ्रष्टलाई मन्त्री बनाउँछौ, जति योग्य व्यक्ति छन् पाखा लगाउँछौ। नदी खोला बेच्छौ जन्मभूमि भनेनौ,
न सांसद रहन्छौ न मन्त्रीहरू नै सधैँ रहिरहने त यहाँ जनताहरू भोलि वाइन शिरमा छर्किएर पियौ डलरको खेतीले आँखा देखेनौ त्यसैले त जनताको चित्त दुखायो न सांसद रहन्छौ न मन्त्रीहरू नै सधैँ रहिरहने त यहाँ जनताहरू तिमी धुन्धुकारी सबै थोक निखारी स्वराष्ट्रलाई पहिलो बनायौ भिखारी दुखेको छ त्यसले सबैको यहाँ छाती न सांसद रहन्छौ न मन्त्रीहरू नै सधैँ रहिरहने त यहाँ जनताहरू हुन् सधैँ रहिरहने त यहाँ जनताहरू हुन् न सांसद रहन्छौ न मन्त्रीहरू नै सधैँ रहिरहने त यहाँ जनताहरू हुन्। धन्यवाद। सम्पूर्णमा एक लाइन बसिनु है यता तल्लोपट्टि आउनु र दर्शकबिन यो हरेक शुक्रबार एकदम हरेक शुक्रबार मेयर हर्क साम्पाङज्यूले यो लागु औषध दुर्व्यसन विरुद्धको अभियान सञ्चालन गर्नुभएको छ, सुरुवात गर्नुभएको छ र त्यसै अनुसार आज धरान 14 विजयपुर चोकमा यो अभियान आइपुगेको छ। आज धेरै नै यहाँनिर सहभागीहरू हुनुहुन्छ उहाँको अभियानमा साथ दिनको लागि र हरेक शुक्रबार उहाँले अलग अलग ठाउँमा चाहिँ यो कार्यक्रम गर्नुहुन्छ र एउटा खास कुरा चाहिँ के पनि छ भने उहाँले हरेक शुक्रबार 4-5 बजे चाहिँ यो कार्यक्रम गर्नुहुन्छ र शनिबार सार्वजनिक बिदाको दिन चाहिँ उहाँले वृक्षारोपण कार्यक्रम बृहत रूपमा आयोजना गर्नुहुन्छ र यो कार्यक्रम आज विजयपुर चोकमा छ। योभन्दा अगाडि भानुचोकमा गर्नुभयो, छाता चोकमा गर्नुभयो, 0 पोइन्टमा गर्नुभयो र आज चाहिँ विजयपुर चोकमा कार्यक्रम भइरहेको छ। उहाँले लेट्स मेक धरान ड्रग फ्री भनेर यो प्रदर्शन गर्नुभएको छ, एउटा प्ले कार्ड र यहाँ उहाँको समर्थनको लागि हेर्नुहोस् म यहाँ तपाईँहरूलाई देखाउँदैछु थुप्रैजना हुनुहुन्छ। यो आजको सहभागिता निकै ठुलो सङ्ख्यामा हामीले देखिरहेका छौँ। यो विजयपुर चोकबाट लागु औषध विरुद्धको यो जनचेतनामूलक अभियान मेयर हर्क साम्पाङले सुरुवात गर्नुभएको थियो। यो आज विजयपुर चोकमा आइपुगेको छ। यो अन्त तरिका हेलो सर कुरा छैन त ड्रग इज अ पोइजन द्याट किल्स माई एम्बिसन से नो टु ड्रग्स। यो
चितवन राज्य। लाखौँ औषधको नसा गाडा परिवार सबै हुन्छ टाढा, यो स्लोगन पनि यहाँ हामीले देखिरहेका छौँ। एकजना वृद्ध बा पनि हुन्छ, लेट्स मेक धरान ड्रग फ्री। उहाँले पनि आफ्नो छातीमा यो प्ले कार्ड टाँसेर उभिनु भएको छ। यसरी युवा, महिला, वृद्धहरू सबैजना हुनुहुन्छ यहाँनिर। जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँ वडा सदस्य, वडा नम्बर 14 को र न्यायिक समिति सदस्य पनि भर्खरै मनोनित हुनुभएको कार्यपालिकाबाट उहाँ पनि हुनुहुन्छ, झरना सुनवार। आज यो हाम्रो चौथो हप्ताको लागु औषध दुर्व्यसन विरुद्धको जनचेतनामूलक सडक प्रदर्शनमा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। पहिलो हप्ता हामीले भानुचोकमा गरेका थियौँ, दोस्रो छाता चोकमा, तेस्रो 0 पोइन्टमा र आज चौथो हप्ता हामीले चाहिँ नि धरान 14 को यो विजयपुर चोकमा उभिएर लागु औषध सेवन नगराउँ, आफूले नखाउँ र अरूलाई पनि नखुवाउँ, यो एउटा दलदलबाट आफू बचौँ र यो समाजलाई, सबैजनालाई बचाउन सकौँ भन्ने नेक उद्देश्यका साथ यो चाहिँ नि अभियान हाम्रो सुरु भएको छ र आज चौथो हप्ता भरिसकेपछि 1 महिना भइसकेको अवस्था हो र यो हाम्रो घेरा पहिला हामी जति थियौँ त्योभन्दा अझ धेरै यो चाहिँ नि घेरा चाहिँ बढ्दै गएको मैले महसुस गरेको छु। भन्नुको मतलब यो हाम्रो जनचेतनामूलक अभियानले पनि एउटा गति लिँदै गरेको अवस्था छ। हाम्रो समाजलाई चाहिँ नि दुर्व्यसन मुक्त बनाउन हामीले सक्नुपर्छ। त्यसको लागि चाहिँ नगर प्रमुखको तर्फबाट मैले गर्नुपर्ने कामहरू म अवश्य पनि गर्नेछु। हामी जुनै पार्टीका भए पनि, जुनै तपाईँको छैन होइन सङ्घ संस्थाका भए पनि, यो हाम्रो समाज भनेको, यो हाम्रो धरान भनेको हाम्रो साझा घर हो। हामी सबै एउटै परिवारका सदस्यहरू हौँ। त्यसो भएको कारणले गर्दाखेरि यो अभियान, जुन अभियानले हाम्रो धरानलाई लागु औषध मुक्त बनाउन चाहेको छ, यो अभियानमा जुट्नका लागि म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। हाम्रो धरानमा चाहिँ नि मैले बारम्बार भन्दै गरेको कुरा फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। धरानमा घट्ने जति पनि आपराधिक गतिविधि, आपराधिक घटनाहरू, कुटपिटका कुराहरू, काटमारका कुराहरू, चोरी डकैतीका कुराहरू, यी सम्पूर्ण कुरामा कहीँ न कहीँ गएर चाहिँ नि लागु औषध दुर्व्यसन जोडिएको छ। लागु औषध दुर्व्यसनको कारणले नै 90% जति आपराधिक घटनाहरू चाहिँ धरानमा घटिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यो दुर्व्यसन मुक्त धरान बनाउनु हाम्रो लागि अति आवश्यक कुरा छ, अति महत्त्वपूर्ण विषय म ठान्दछु यसलाई। हामीले जसरी पनि यसको विरुद्धमा जनचेतना फैलाउनु पर्छ भन्ने मैले बुझेँ। अब धरानमा सरसफाई अभियान चलाइएको छ, विभिन्न खालका अभियानहरू चलाइएको छ। अहिले अब यहाँहरूलाई थाहा भएकै कुरा हो, सबै कुरा नभनिरहँ सूचीगत रूपमा। र ती अभियानहरूमध्ये यो लागु औषध दुर्व्यसन विरुद्धको अभियान पनि महत्त्वपूर्ण अभियान हो। किनभने हाम्रो भविष्य भनेको हाम्रा बालबालिका, हाम्रा नानीहरू हुन्। यी भान्जा बाबु जस्ता होइन, यी भान्जा बाबुको पिँढीलाई हामीले बचाउनु पर्यो। हाम्रो छोराछोरीको पिँढीलाई कसरी बचाउने होइन? देशको भविष्य भन्छौँ, भविष्य भनेकै हाम्रो बालबालिका हुन्। हाम्रा बालबालिकालाई चाहिँ नि लागु औषध बाट टाढो कसरी राख्ने भन्नका लागि चाहिँ हामी तपाईँको चाहिँ नि गम्भीर भएर चिन्तन मनन गर्नुपर्ने मैले देख्दछु। त्यसो भएको कारणले गर्दाखेरि आज हाम्रो यो चौथो हप्ता हामीले चाहिँ नि यहाँ सडक प्रदर्शन गरिरहेका छौँ र अब नेक्स्ट विक चाहिँ हामी शुक्रबारकै दिन 5 बजे बेलुका धरान 15 को पिण्डेश्वरी चोकमा उभिनेछौँ। हामी किन यसरी चाहिँ ठाउँ सरिराखेको त भन्दाखेरि हामी यो धरानैभरि सडक प्रदर्शन गर्दैछौँ। यसले एक खालको जनचेतनाको उभार ल्याउँदैछ भन्ने मैले यो सङ्ख्या, यो चाहिँ नि यत्रो धेरै सहभागिता देखेरै मैले चाहिँ नि महसुस गरिसकेको छु। हामी टोलमा सङ्गठित हुनुपर्छ, हामी चोकमा सङ्गठित हुनुपर्छ, हामी वडामा सङ्गठित हुन्छ, हामी परिवार घर सबैजना सङ्गठित भएर चाहिँ यो तपाईँको चाहिँ नि दुर्व्यसन मुक्त धरान हामीले बनाइ छाड्नुपर्छ। आज इलाका प्रहरी कार्यालयको बन्दी गृहमा हामी गयौँ भने 10 जना
थुनुवामा तपाईँले चाहिँ नि अनुसन्धान गर्नुहुन्छ भने थोरैमा पनि 7 जना थुनुवा चाहिँ लागु औषधको कारणले गर्दाखेरि थुनिएका छन्। यी को हुन् त भन्दाखेरि हाम्रै भाइ, हाम्रै भतिजा, हाम्रै भान्जा, हाम्रै छोरा, हाम्रै छोरी है, हाम्रै चाहिँ तपाईँको सन्तान। कसले गर्दा त्यो भइराखेको छ त भन्ने कुरालाई चाहिँ नि राज्यले यसलाई चाहिँ नि मिहिन तरिकाले अनुसन्धान गरेर त्यसरी चाहिँ तपाईँको लागु औषध बेचबिखन गर्नेहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने माग त हाम्रो छँदैछ। म नाकामा पनि प्रहरीहरूलाई चाहिँ तपाईँको चाहिँ यो लागु औषध ओसर पसर कहीँ कतै गर्दैछन् कि भनेर गाडीहरूलाई चेक गर्ने तपाईँको चाहिँ निर्देशन पनि अब म आदेश पनि जारी गर्छु। र यसरी चाहिँ लागु औषधदेखि चाहिँ धरानलाई आज भोलि पर्सि गर्दै चाहिँ क्रमिक रूपमा चाहिँ न्यूनीकरण गर्दै यसलाई चाहिँ निराकरण गरेर यो लागु औषधको रोगलाई हामीले चाहिँ नि सदाको लागि मेटाउनुपर्छ भन्ने अभियान हो। यो जनचेतनाको अभियान नै सबभन्दा ठुलो अभियान हो, किनभने मान्छे भनेको ज्ञानद्वारा निर्दिष्ट हुन्छ। ज्ञान तपाईँको चाहिँ नि को अभियान चलाइराखेका छौँ अहिले हामीले यो चाहिँ नि पर्चा छापेर दिनुहुने दर्पण सेक्युरिटी कम्पनी प्राइभेट लिमिटेडको सर आउनुभएको छ। उहाँको पनि केही बाइट सेक्सन लिनु होला म बोलिसकेपछि। उहाँले यो पर्चा हामीलाई दिनुभएको छ। मैले यसको चाहिँ नि अध्ययन त गरेको छुइनँ, तर यो अघि मेरो कार्यकक्षमा नै आइपुगेको थियो। र यो पर्चा, यस्ता पर्चाहरू, सन्देशमूलक पर्चाहरू हामीले चाहिँ नि व्यापक रूपमा छर्नुपर्छ। गीतहरू कसैले ल्याउनु भएको छ भने आज गाउनुहोस् तपाईँहरू है। केही कविता छ भने कविता वाचन गर्नुहोस् है। हामी सबै गोलबन्द भएर सुन्नेछौँ। हामी सबैले चाहिँ नि यो अब अभियानलाई साँच्चै नै एउटा ठुलो अभियान, यो धरानभरिकै अभियान। एक दिन तपाईँको चाहिँ नि लाखौँ जनता चाहिँ यो धरानभरिको चाहिँ नि लाखौँ जनता चाहिँ लागु औषध विरुद्ध सडकमा उत्रेर नारा जुलुस गर्नुपर्ने आवश्यकता छैन, टायर बाल्नुपर्ने आवश्यकता छैन, तर हामी यसको विरुद्धमा छौँ है भन्ने एउटा सन्देश देशभर हामीले दिनु छ। म यहाँहरूलाई आफ्नो भनाइ राख्दिनँ, साथै केही रचनाहरू पनि ल्याउनु भएको छ भने रचनाहरू वाचन गर्दिनँ। गीत ल्याउनु भएको छ भने गीत पनि गाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। अहिलेलाई यति भने भरे समापन गर्ने बेलामा फेरि बोलौँला। हस् त, नमस्ते। हाम्रो सरको पनि यो खास कुरा के भन्दाखेरि हामीले दुईटा चाहिँ अनुशासित छ। यो कसरी अनुशासित छ भनेदेखि मानव जीवनसित संवेदनशील यो हामीले यो पर्चामा ल्याएको छौँ। दुर्व्यसन मुक्त सहर धरानलाई हामी कसरी बनाऊ भन्दाखेरि हामीले अङ्ग्रेजी पढायौँ, छोराछोरीलाई अङ्ग्रेजी पढे, नेपाली पढायौँ, नेपाली पढ्यो, हिसाब पढायौँ, हिसाब पढ्यो, तर ड्रग्स पढाएन, खाइदिइसकेपछि उसले के गर्यो भन्दाखेरि आफूलाई त बर्बाद पारो, समाजलाई पनि बर्बाद पारो, त्यस कारण सबैलाई बर्बाद पारो भन्नको लागि अब हामीले के गर्ने भन्दा यी कुराहरू अपनाउनु पर्यो भनेर हामीले यो ड्रग्स सम्बन्धी दुर्व्यसन कसरी हुन्छ, यो धरापबाट कसरी जोगिन सकिन्छ भनेर यो पर्चा हामीले निकालेको छौँ। र यो किताब भनेको के भन्दाखेरि सवारी साधनसित हामीले आवत जावत गर्दा वा सवारी साधनसित चल्दा वा लाइटिङमा कसरी हिँड्ने वा लाइसेन्स लिँदा कसरी प्रयोग गर्न सकिन्छ। हामीले रक्सी खाएर मादक पदार्थ सेवन गरेर सवारी साधन कुदाउनु हुँदैन भन्ने सन्देश जाओस् भन्नको लागि एउटा यो किताब पनि निकालेको छौँ। र हामीले धरान नगरपालिकालाई अहिले हामीले यो सबै सौजन्य बाँडेका छौँ। हामीले यो कसैलाई चाहिन्छ भने दर्पण सेक्युरिटी कम्पनीले यो सौजन्यको रूपमा अहिले दिइरहेछ। यो चाहिँ धरानी सचेत समूहका साथीभाइहरू हुनुहुन्छ। सचेत धरानी समूह छल्नै जस्तो छ। हामी यसरी नै प्रत्येक हप्ता यो लागु औषध दुर्व्यसन विरुद्धमा जनचेतना फैलाउँदै चोक चोकमा घुमिरहन्छौँ। आज शुक्रबार हाम्रो कार्यपालिकाले एउटा सुन्दर निर्णय गरेको छ। शुक्रबार चाहिँ विद्यार्थीहरू पनि यदि चाहन्छन् भने र हामीले सकिन्छ भने अभिभावकहरूले सकिन्छ भने स्वजातीय
पोसाक लगाएर विद्यालय जान पाउने, कर्मचारीहरू पनि चाहिँ नि जान पाउने भन्ने खालको कुरा हामीले निर्णय गरेका छौँ। प्रत्येक शुक्रबार म दौरा सुरुवाल र टोपीमा, ढाकाको टोपीमा देखा पर्नु कारण त्यो हो। कतिले चाहिँ त्यो किन लगाएको भनेर सोधिराख्नु भयो होला, मिडिया मार्फत मैले त्यो पनि भन्न चाहेँ। र हामी प्रत्येक शुक्रबार 5 बजे सहरका विभिन्न चोकहरूमा यसरी नै जनचेतनामूलक गीत, गजल, कविता, सन्देशमूलक पर्चाहरूका साथ उपस्थित हुनेछौँ। र अर्को हप्ता चाहिँ हामी धरान 15 को पिण्डेश्वरी चोकमा बेलुकाको 5 बजी हामी त्यहाँ उपस्थित हुनेछौँ। र यो कार्यक्रमलाई अझै रोचक बनाउने हाम्रो चाहिँ नि सोच विचार छ। यसलाई अझ मिठास भर्नका लागि केही यसो चाहिँ नि 1-2वटा होइन गीतहरू पनि अब आज प्रस्तुत भएको छ। अब त्यसलाई अझै तपाईँको चाहिँ नि होइन सङ्गीतमय बनाउन पाए हुन्थ्यो जस्तो पनि लाग्छ मलाई त, होइन। एउटा मादल बजार है त्यस्तो तरिकाले गर्दै लग्यो भने यो रमाइलो पनि हुँदै जान्छ। जहिले पनि रमाइलो हुनु जरुरी छ कि। अब हामीले खानेपानीको काम गर्दैछौँ त्यो पनि रमाइलै हो है। त्यहाँ मरिमरि कसैले पनि काम गर्नु पर्दैन। त्यसो भन्दा कतिको त हातमा ठेला आयो भन्ने पनि सुनेको छु। त्यो ठेला आइन्जेल नखन्नुहोस् है। तपाईँले 2 दमको खन्ने हो, त्यस पछाडि तपाईँको छेउमा उभिनेले 2 दमको खन्छ। रमाइलो हो क्या है। रमाइलो तरिकाले काम गर्नुपर्छ। अहिले हामी निशानेमा गर्दैछौँ त्यो पनि रमाइलो तरिकाले काम गर्नुपर्छ। त्यहाँ एवं रीतले हाम्रो यो अभियान पनि रमाइलो तरिकाले सबै मान्छेको होइन ओठमा हाँसो मुस्कान हुनु पर्यो गरेर अभियान चल्दैन। सबैजना खुसी भएको हुनु पर्यो। यस्तो तरिकाले हामी चाहिँ नि सहभागी बन्दैछौँ र धरानमा एक खालको विकाससँग जनतालाई जोड्ने काम पनि भइराखेको छ। साथै यसरी चाहिँ जनचेतनामूलक कार्यक्रमहरू, चेतना फैलाउने कामहरू पनि हाम्रो भइराखेको छ। सरसफाइ भइराखेको छ, वृक्षरोपण भइराखेको छ। अब छिट्टै हामी उत्पादनमा पनि जान्छौँ। अहिले भर्खर पत्रकार मित्रले एउटा गीतको माध्यमबाट चाहिँ नि व्यक्त गर्नुभयो रोजगारी चाहिन्छ भन्ने कुरा, त्यो पनि मैले बुझेको छु। अब केही समयपछि हामी केही रोजगारीका चाहिँ कामहरू पनि गर्नेछौँ। अब त्यो सबै कुरा यहाँनिर मैले भनिराख्नु अलिकति समयले नपुगेको अवस्था पनि हो। र यहाँहरूलाई म भोलि हामी के गर्छौँ त, भोलिको हाम्रो शनिबार कसरी मनाउँछौँ त भन्ने बारेमा अलिकति भन्न मन लाग्यो। भोलि 7 बजे हामी पकुवा खोलाको मुहान क्षेत्र जहाँ हामीले चाहिँ नि परिश्रम गऱ्यौँ, जहाँनिर हामीले श्रमदान गरेर चाहिँ नि सबैजना मिलेर पानीको तपाईँको चाहिँ मुहानको जो गऱ्यौँ, त्यो क्षेत्रमा हामी जानेछौँ। त्यहाँनिरको स्थिति के छ भन्नेमा अलिक बुझ्नुपर्ने छ। केही सरसफाइ पनि गर्नुपर्ने जस्तो मैले देखेको छु। र केही मित्रहरूलाई म भन्न चाहन्छु एउटा 1-2वटा बोरा पनि लिएर आउनुहोस् है। बोरा पनि लिएर आउनुहोस्। त्यहाँ हामीले अस्ति त्यो खाजासाजा खाएकोहरू त्यतिकै छ कि जस्तो मलाई लागेको छ। तिनीहरू बोकेर धरान ल्याउनुपर्छ, त्यहाँ गाडी पुग्दैन। र त्यो एरियामा अझै हामीले चाहिँ नि अझै बृहत रूपमा चाहिँ नि वृक्षरोपण गर्नुपर्छ। र अब केही व्यक्तिहरूले चाहिँ वृक्षरोपण गरेको बाख्राले खाइहाल्छ यता त्यता भनिराख्नुहुन्छ होइन। अब त्यसरी आलोचना मात्रै गर्ने हो भने त के फाइदा भयो र। म गर्छु, कमसेकम उहाँहरूले बाख्रा त धपाउनु नि त, केही त गर्नु होइन। केही नै नगर्ने हो भनेदेखि त सबै मैले नै ठेका लिँदा पनि भइगयो। उहाँहरू पनि कोही त होला है। बिरुवा रोपेको छ बाख्राले खाइदिइहाल्छ, के खाइदा देखेको रहेछ त होइन, खाइराखेको देखेको रहेछ त धपाउनु पर्दैन। यसरी चाहिँ तपाईँको चाहिँ नि काम गर्ने मान्छेलाई होइन नसकाए पनि लाइक गर्दा के जान्छ, फेसबुकमा यसो एउटा लाइक गर्दा क्या होइन के जान्छ, 1 सेकेन्डको काम हो। कमसेकम त्यति चाहिँ हामी चाहन्छौँ। सम्पूर्ण मलाई मिडिया मार्फत हेरिराख्नुहुने धरानमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई हाम्रो काम गरेको ठाउँमा आउनु सक्नुहुन्न, आउनु छैन भने पनि
नेगेटिभ कमेन्ट्स नगर्नुहोस् जस्तो मलाई लाग्छ। नेगेटिभ कमेन्ट्सले के गर्छ भन्दाखेरि हाम्रो सहभागिता घटाउन सक्छ क्या। मेरो त घट्दैन, हेर्नुहोस् यो मेरो त नेपालमा सबैजना मेरो एगेन्स्टमा हुँदा म मेरो काम गरिरहेको, तर अरू मान्छे चाहिँ है तपाईँको साथी तपाईँको छिमेकी चाहिँ तपाईँको नेगेटिभ कमेन्टले चाहिँ यो त भन्ने किसिमको होला कि भन्ने मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरू काम गर्न सक्नुहुन्न चाहनुहुन्न भने पनि गर्ने मान्छेलाई कमसेकम राम्रो काम गर्दै हुनुहुन्छ भनेर भन्नुहोस्। उसले एउटा दुईवटा तिनवटा चारवटा हुँदै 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 उसले चाहिँ 100वटा काम गर्न सक्छ। होइन भने उसले गर्दै गरेर काम पनि त्यस्तो त भयो भनेर फेरि ब्याक सर्न सक्छ। यो चाहिँ नि म भन्न चाहन्छु। र आलोचना बन्द गरौँ, काम गरौँ। बिहान हाम्रो वृक्षारोपण हुन्छ दिनमा 11 बजी। म निशाने खोलामा चाहिँ नि यहाँहरूलाई म आइदिनको लागि आह्वान गर्न चाहन्छु। भ्याउनुहुन्छ भने आउनुहोस्, भ्याउनुहुन्न भने त अब त्यो होइन, तपाईँको चाहिँ नि जबरजस्ती त हुँदैन कसैको। र म यही मिडिया कर्मीहरूको चाहिँ नि तपाईँहरूको यो प्लेटफर्मलाई होइन प्रयोग गर्दै भोलि 12 बजी, म त 11 बजी पुग्छु, हामी सबै 11 बजी लगभग पुग्छौँ होला। 12 बजीको समयमा चाहिँ मैले धरानमा रहनुहुने भूपू सैनिक, ब्रिटिस, इन्डियन, सिङ्गापुर पुलिस, नेपाल आर्मी, नेपाल प्रहरी है लगायतका भूपू सैनिक तथा भूपू प्रहरीहरूलाई खोला बगरमा बैठक बस्दैछौँ। अचम्म लाग्छ, इतिहासकै पहिलो बगरमा बैठक बस्नुपर्ने। यहाँहरूलाई म आइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र हामी धरानलाई यस्तो नमुना बनाउँछौँ, अहिले पनि भइसकेको छ वास्तवमा भन्ने भन्छ होइन। अहिले पनि धरान भनेको यति चर्चाको शिखरमा छ, खोइ के को कारणले है, त्यो त तपाईँहरू आफै बुझ्नु होला। अब यो हाम्रो चर्चालाई, यो हाम्रो तपाईँको छैन एउटा स्पिडलाई, यो हाम्रो छैन तपाईँको उत्साह, यो हाम्रो जाँगर जोस जाँगर र मेहनतलाई हामीले अझै माथि पुर्याउनुपर्छ है। स्काई इज द लिमिट, त्यहाँ पुग्नु पर्यो है। गएकै स्काई कहाँ छ, गएको छ। त्यसरी हामी अब धरान अगाडि बढ्नुपर्छ। हामी सबै धराने हौँ, हामी सबैको चाहिँ नि जिम्मेवारी हो यो। हाम्रो चोक सफा राख्नेदेखि लिएर हरेक कुरा हामी सबै मिलेर चाहिँ गर्नेछौँ। हाम्रो सबैजनाको चाहिँ प्रयास हुने हो भने यो खानेपानी के जातिको समस्या भनेको ठुलो समस्या होइन है। यसलाई हामी समाधान गर्न सक्छौँ। यहाँहरू सम्पूर्णलाई आजको यस उपस्थिति सहभागिताको लागि हृदयदेखि नै अति धेरै सम्मानका साथ धन्यवाद दिँदै तपाईँहरूको सेवक है, तपाईँहरूको नगर प्रमुख, तपाईँहरूको जे भने पनि छ, मलाई कुल्ली मेयर पनि भनेको छ है। विरोधीहरूको लागि कुल्ली मेयरै हो म, कुल्ली मेयर। यहाँहरू सबैलाई हात जोडेर धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।